प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा कुरामा। उपस्थित छु खिम्बम। कार्यक्रम सिधा कुरा तपाईँ यतिखेर क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँको केन्द्रीय स्टुडियो, त्यसैगरी पूर्व मोरङमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पश्चिम पोखरामा रेडियो सारङ्गी 93.8 मेगाहर्ज र विश्वभर www.cfmonyear.com मार्फत हामीलाई सुनिरहनु भएको छ र क्यापिटल एचडी टिभी मार्फत हामीलाई हेर्न सक्नुहुन्छ भने हाम्रो पात्रमा गई क्यापिटल एफएम 92.4 मेगाहर्ज सर्च गर्नुभयो भने तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। विशेष गरी कार्यक्रम सिधा कुरामा हामी समसामयिक राजनैतिक, सामाजिक र आर्थिक सांस्कृतिक परिवेश र घटनाक्रमहरूलाई उठान गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ लिने गर्छौँ। आज हामीले बारा र पर्सामा गएको जुन हुन्डरी छ त्यसबाट चाहिँ करिब 27 जनाको मृत्यु भएको छ, 604 जना घाइते भएका छन्, 6000 भन्दा बढी मानिस विस्थापित अर्थात् प्रभावित भएका छन्। यिनै विषयमा करिब 3 दिनदेखि हामी बहस गर्दै आएका छौँ। अबको त्यहाँको खास मुख्य उद्देश्य भनेको राहत र उनीहरूको उचित व्यवस्थापन र स्वास्थ्य स्थितिका बारेमा ध्यान दिनुपर्ने आवश्यक देखिएको छ र बारा र पर्सामा गएको त्यो हुन्डरीले अझै पनि त्यहाँका मानिसहरूमा, अझै पनि त्यहाँका बासिन्दाहरूमा एक किसिमको त्रास पैदा भएको छ। आज म विशेष गरी यिनै विषयमा आधारित रहेर कुराकानी गर्दैछु र आज म पहिलो पटक म कुराकानी गर्दैछु अनिरा शिवयोग क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ, त्यसपछि मैले मनोविद डाक्टर नरेन्द्र ठगुनासँग कुराकानी गर्दैछु र त्यसपछि राहतमा खटिनुभएका, धेरै दिनदेखि राहतमा जुटिरहनु भएका नेविसङ्घका पूर्व केन्द्रीय अध्यक्ष अर्थात् त्यहाँकै बासिन्दा रमाकान्त शाहसँग मैले कुराकानी गर्नेछु। यदि समय मिलेछ भने त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। र आउनुहोस्, मेरो पहिलो अतिथि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अनिरा शिवयोग क्रान्तिकारीका केन्द्रीय अध्यक्ष रञ्जित तामाङ। तामाङजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। हजुर, धन्यवाद छ। तपाईँ राहत बोकेर काठमाडौँबाट बारा पर्सा पुग्नुभयो, त्यहाँको स्थिति के पाउनुभयो? सुरुमा मैले सोधेँ। हजुर, यो गत 17 गते बेलुका आएको आँधीको कारणले फेटा बारा जिल्लाको फेटा र पर्सौनिया गाउँपालिकामा करिब 1173 घर परिवार प्रभावित हुने गरी 27 जना को ज्यान जाने गरी र दर्जनौं व्यक्तिहरू घाइते हुने गरी भएको यो घटना पछाडि अहिले यहाँ चाहिँ पुनर्स्थापना, राहत वितरण र क्षतिपूर्तिहरूको मूल्याङ्कन लगायत सम्पूर्ण क्षेत्रबाट एक प्रकारको सहानुभूति र सहयोगको यहाँ लहर चलेको छ। यो एक प्रकारले मेला जस्तो नै भएको छ। सयौं हजारौं मान्छेहरू हेर्न आउने, राहत वितरण गर्न आउने, सेना, प्रहरी, राज्यका विभिन्न उच्च व्यक्ति, उच्च पदस्थ सबैहरू यो ठाउँमा आएर चाहिँ सहानुभूति र सहयोगको काम चाहिँ सहयोग गरिराख्नु भएको छ। यही सिलसिलामा राष्ट्रिय क्रान्तिकारीको टिम पनि यहाँ आएको छ। राहतको उचित व्यवस्थापन हुन सकेको छैन भन्ने सुनिन्छ नि। हो, हामी पनि यहाँ आइपुगेका छौँ र हामीले यहाँ एउटा सम्पर्क कार्यालय नै सुचारू गरेर 1 हप्तासम्म रेगुलर आएका राहतहरूलाई व्यवस्थापन गर्नको लागि राज्यको जिम्मेवार निकायलाई, सिडिओ कार्यालयलाई अथवा चाहिँ स्थानीय प्रशासन वा चाहिँ स्थानीय निर्वाचित जनप्रतिनिधिहरूलाई व्यवस्थापन गर्नको लागि हामीले भनिरहेका छौँ, व्यवस्थापन गर्न भनेका छौँ। स्वास्थ्य उपचारको अहिले पनि व्यवस्थापन भएको छैन। हिजो चाहिँ घाइते भएकाहरूको त्यो चाहिँ ड्रेसिङ गर्ने लगायत कतिपय औषधिका कुराहरू पनि त्यो अझै समस्यामै छ। राहत र राज्यले क्षतिपूर्ति दिने घोषणा गरेको हुनाले कति क्षतिपूर्ति, के आधारमा क्षतिपूर्ति, भौतिक पूर्वाधारहरू, अन्नबालीहरू, गाई वस्तु, पशुपन्छीहरू लगायतका सबै मूल्याङ्कनहरू कसरी हुने हो भनेर भौतिक पूर्वाधार ध्वस्त भएका ठाउँहरूमा पनि त्यहाँका चाहिँ पीडितहरूले सरसफाइ गर्न, अरूहरू गर्न दिइरहेका छैनन्। त्यसैले हामी चाहिँ अहिले यो ठाउँमा आएका राहतहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिरहेका छौँ। ध्वस्त भएका भौतिक पूर्वाधारहरूलाई पनि पुनर्निर्माण गर्नुपर्ने, कतिपय चाहिँ घर नभएर टहरा बनाएका र त्यो टहराहरू पनि कतिपय चाहिँ व्यवस्थित नभएका, तिर्पालहरू पनि सबै ठाउँमा नपुगेका, झुलहरू सबै ठाउँमा नपुगेका, खाद्यान्नहरू पनि सबै ठाउँमा नपुगेका
र कतिपय चाहिँ पीडित परिवारहरू अहिले पनि त्यो चाहिँ आफ्ना दैनिकीमा फर्किन नसकिरहेको अवस्थाहरू पनि यहाँ छ। त्यसैले अब यो बेलामा हामी यहाँ आएका छौँ र हामी चाहिँ 1 हप्तासम्म स्वयंसेवकीय रूपमा चाहिँ भौतिक पूर्वाधारहरूको निर्माण विद्यार्थी सङ्गठन जसले समाजका हरेक क्षेत्रमा सामाजिक हकहितका निम्ति विगतदेखि काम गर्दै पनि आएको छ र तपाईँहरूले पनि गरिरहनु भएको छ। तामाङजी, मैले यहाँनिर जोड्न खोजेको के भने हिजो मात्रै अर्थात् आज बिहान पनि सञ्चार माध्यममा आए पीडितलाई गिज्याएको जस्तो अर्थात् क्रियापुत्रीलाई ल्याएर राहत थमाएर सेल्फी खिच्ने जस्ता उडन्ती कार्य भएको भनेर जसरी यी सञ्चार माध्यममा आउँदैछन् नि यी विषय, किनभने यतिखेर बारामा त्यो फिटा गाउँपालिकामा अर्थात् चाहिँ पर्सामा एक किसिमको शोक छ, मान्छेहरू भाव्य हुन्छन्, शोक छन्, खुला आकाश मुनि चाहिँ बस्न बाध्य भएका बेला गरिने यी यावत क्रियाकलापहरूलाई पनि त व्यवस्थित बनाउनु पर्ला नि, होइन? यहाँलाई के लाग्छ? यो होइन, यो सामाजिक सञ्जालहरूमा चाहिँ यहाँको घटनाहरूलाई सार्वजनिक गर्ने सन्दर्भमा कतिपय संवेदनहीन ढङ्गले पनि चाहिँ त्यस प्रकारका अमर्यादित गतिविधिहरू पनि भएका छन्। तर त्यसलाई मात्रै प्राथमिकतामा राख्ने र त्यसको लागि मात्रै भन्दा पनि यो जुन एउटा ठुलो एउटा प्राकृतिक प्रकोपको कारणले क्षति भएको छ त्यसमा चाहिँ मानवीय सेवा भावले सहयोग गर्ने कुरा र उनीहरूलाई उनीहरूका चाहिँ पीडाहरूमा मलम लगाउने कुरामा नै प्राथमिकता दिनुपर्छ। जसरी सेल्फी खिच्ने यो आदि इत्यादि लगायतका एउटा तत्त्व त अलिकति राहतका पोकाहरू बोकेर बिस्कुट चकलेट बोकेर तिनीहरूसँग त्यहाँका पीडितहरूसँग सेल्फी खिचेर फोटो कलेक्सन गरेर फर्किने गरेको यो त यस्तो त यो त नराम्रो देखियो नि रञ्जितजी। त्यो बिल्कुल गलत भइरहेको छ, त्यो राम्रो भइरहेको छैन, त्यसलाई रोक्नुपर्छ। त्यसैले अहिले यहाँ पनि विभिन्न संस्थाहरूले विभिन्न व्यक्तिहरूले राहतहरू ल्याउने र वितरण गर्ने हुँदाखेरि यहाँ असमान वितरण भएको छ। तपाईँलाई मैले भनेको छु कि यो चाहिँ 2टा गाउँपालिकाको धेरै ठुलो करिब 1100-1200 घर परिवारहरू क्षति भएको छ। तर कतिपय राहत वितरण गर्न आउने व्यक्ति वा संस्थाहरूले चाहिँ कुनै एउटा सीमित ठाउँमा गएर मात्रै फोटो खिच्ने राहत वितरण गर्ने गर्दाखेरि चाहिँ जुन सुगम ठाउँमा र अलिकति सहज ठाउँमा छिटो पुगिने ठाउँहरूमा असाध्यै धेरै राहतहरूको केन्द्रीकरण हुने र अरू कतिपय दुर्गम ठाउँहरूमा त्यो चाहिँ राहतै नपुगेको पनि हामीले यहाँ सुनेका छौँ। उद्धार टोली नै नपुगेको, त्यसबारेमा जानकारी नै नभएको पनि मानेका छौँ। त्यसैले यो राम्रो भइरहेको छैन। यो चाहिँ जिल्ला प्रशासन कार्यालयले स्थानीय प्रशासनले राहत वितरण गर्ने कुरालाई पनि केन्द्रीकरण गर्नुपर्छ र केन्द्रीकरण गरेर त्यसको समान वितरण गर्ने र सबै पीडितहरूसँग पुग्ने र सबै पीडितहरूलाई त्यो राहतले चाहिँ राहत पुर्याउने वातावरण बनाउनुपर्छ भनेर हामीले यहाँको स्थानीय प्रशासनलाई हामीले ध्यानाकर्षण गराएका छौँ, ध्यानाकर्षण गराउँदैछौँ र हामीले एउटा टिम नै राखेर एउटा चाहिँ हाम्रो सङ्गठनको प्रदेश नम्बर 2 को सम्पूर्ण शक्ति केन्द्रीकृत गरेर हाम्रो सङ्गठनको प्रदेश नम्बर 2 को चाहिँ संयोजक अथवा केन्द्रीय समितिका सचिवहरूकै नेतृत्वमा एउटा सम्पर्क कार्यालय नै स्थापना गरेर यो चाहिँ सहयोग लगायतका कामहरू चाहिँ सहयोगहरूलाई व्यवस्थित गर्ने, यसलाई समान वितरण गर्ने र यसलाई वानडोर प्रणालीबाट त्यसै सहयोग लिएर आउने व्यक्ति वा संस्थाले यहाँको राज्यको कुनै निकायलाई स्थानीय कुनै निकायलाई हस्तान्तरण गर्ने, त्यो निकायले सबै पीडितहरूसम्म पुग्ने गरी समान हिसाबले वितरण गर्ने गरी अन्तिममा तामाङजी, मैले अन्तिममा त्यहाँ पीडाले आक्रान्त भएका पीडितहरूको आवाज अर्थात् के चाहन्छन् पीडितहरू, अवस्था कस्तो छ? छोटोमा तपाईँ त्यही स्थानमा हिजोदेखि त्यही स्थानमा हुनुहुन्छ, त्यहाँका पीडितहरूको चाहिँ एउटा मात्रै पीडा अर्थात् एउटा मात्रै आकाङ्क्षा के रहेको छ? उनीहरूको सबैभन्दा मुख्य आकाङ्क्षा भनेको यतिखेर पुनर्स्थापनाको आकाङ्क्षा हो, क्षतिपूर्तिको आकाङ्क्षा हो र राज्यले सबै हिसाबले उनीहरूलाई यो समस्याको निकासको निम्ति जिम्मा लियोस् भन्ने उनीहरूको मूल कुरा हो र उनीहरू चाहिँ घर पुनर्निर्माण राज्यले गर्ने जिम्मा लियोस् भन्ने चाहन्छन्, औषधि उपचार गरोस् भन्ने चाहन्छन्, क्षतिपूर्ति दियोस् भन्ने चाहन्छन्, अन्नबालीहरू ध्वस्त भएका छन् त्यसको लागि विकल्प राज्यले दियोस् भन्ने उनीहरू चाहन्छन् र चाहिँ यो सम्पूर्ण कार्यमा राज्यको तर्फबाट जति सक्दो चाँडो तदारुकताका साथ काम होस् भन्ने नै त्यहाँको पीडितहरूको मूल चाहिँ माग रहेको छ। राहत व्यवस्थित होस्, त्यहाँको व्यवस्थापन उचित ढङ्गले गर्न सक्नुहोस्। यहाँलाई शुभकामना र समय संवादका लागि धेरै धेरै धन्यवाद रञ्जितजी। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिराज सुब्यू क्रान्तिकारीका केन्द्रीय अध्यक्ष रञ्जित तामाङ। हामीले उहाँसँग विशेष गरी उहाँ करिब 2 दिनदेखि सोही क्षेत्रमा कटिबद्ध भएर लागिरहनु भएको छ। राहत र पुनर्स्थापनाका क्षेत्रमा अधिराज सुब्यू क्रान्तिकारी, नेभी सङ्घ लगायत विभिन्न संस्थाहरू, विभिन्न नेता कार्यकर्ताहरू पीडितका पीडामा अलिकति भए पनि मलहम लगाउनका निम्ति सो क्षेत्रमा पुग्नु भएको छ। अब मैले फेरि प्रसङ्ग बदले मनोविद डाक्टर नरेन्द्र ठगुन्ना कहाँ म जान चाहन्छु, किनभने
पीडाले आक्रान्त भएका व्यक्तिहरूको मनमा यतिखेर त्रास छ, अझै पनि 1 मिनेटमै भएको प्रलयलाई उनीहरूले बिर्सन सकेका छैनन्। जसरी आफ्ना परिवारलाई गुमाउनु पर्दाको पीडा, परिवारका सदस्यलाई गुमाउनु पर्दाको पीडा, त्यो पोलिएको मन, त्यो भावविह्वल भएको मन अझै आक्रान्त छ, अझै मनमा त्रास छ। यो अवस्थामा त्यहाँका पीडितहरूलाई कसरी सान्त्वना दिन सकिन्छ त? कसरी ती पीडितहरूलाई पुनर्स्थापनाका निम्ति आश्वासन दिएर अर्थात् उनीहरूलाई पुनर्जीवनमा कसरी फर्काउन सकिन्छ त? मनोविद डाक्टर नरेन्द्र ठगुन्ना हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँले कार्यक्रम सिधा कुरामा। नमस्कार। जस्तो डाक्टर साहब 12 पर्सामा आइतबारको हुन्डरीले करिब 6000 मानिस प्रभावित भए, अझै पनि उहाँहरूको मनमा एउटा त्रास छ। यो अवस्थामा पीडामा मलम लगाउने उपाय अर्थात् विचलित हुनबाट जोगाउने काउन्सिलिङ अर्थात् परामर्श के हुन सक्छ? मैले सुरुमा यहाँलाई सोधेँ। अब यो यस्तो कुनै पनि अप्रिय घटनाहरू हुने गर्दछन् या जुन चाहिँ के भन्छ कुनै पनि डिजास्टरहरू हुने गर्दछ, त्यति बेला चाहिँ अब जुन त्यो उहाँहरूलाई अब घटना घटिसकेपछि मनोवैज्ञानिक रूपमा उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा शान्त पार्नको लागि या गर्नको लागि हामीले मनोवैज्ञानिक प्राथमिक सहयोग भनेर भन्ने गर्दछौँ। अब त्यसमा खास गरेर हामी के गर्नुपर्ने हुन्छ भने त्यस्ता जोखिम जुन चाहिँ प्रभावित भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त्यो निन्द्रा नपर्ने अनि त्यसपछि त्यही घटनाको झझल्को आइरहने अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ के भन्छ त भन्दाखेरि कुनै पनि काममा जान मन नलाग्ने, कुनै पनि कुरा गर्न मन नलाग्ने प्रकारका जुन असहजताहरू हुने गर्दछन् त्यसलाई चाहिँ संवेगात्मक रूपमा हामीले उनीहरूको कुराहरूलाई चाहिँ ध्यान दिएर सुनेर अनि त्यसपछि कहिले कहिले त के हुन्छ उनीहरूको चाहिँ घर परिवारका व्यक्तिहरू कहाँ छन्, को छन्, कति भनौँ न उनीहरूको सहयोगी सञ्जालहरूसित कनेक्ट गरेर भनेको परिवारका सदस्यहरूसित जोड दिनको लागि पनि हामी मानसिक रूपमा या मनोवैज्ञानिक रूपमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित यदि हामीले जोड्न सक्यौँ भने त्यसले गर्दा उहाँहरूको मानसिक रूपमा जुन के हुन्छ डर, त्रास र असहजताको परिस्थिति सिर्जना भएको छ त्यसलाई केही हदसम्म मनोवैज्ञानिक रूपमा कम गर्न चाहिँ सकिन्छ। डाक्टर साहब मैले एउटा प्रश्न तपाईँलाई जोडिहालेँ। जस्तो यो सञ्चार माध्यमहरूमा आए, मिडियाहरूमा आए, त्यहाँ चाहिँ पीडित क्षेत्रमा राहत बोकेर जाने व्यक्तिहरूले ती क्रियापुत्री बसेका व्यक्तिहरूलाई नै लिएर चाहिँ जसरी सेल्फी खिचिरहेको अवस्था छ नि, यो कार्य चाहिँ कतिको उचित हो त्यतिखेर मनोवैज्ञानिक ढङ्गले बुझ्नुपर्दा? अब त्यति बेला हामीले अब त्यो पक्कै पनि मनोवैज्ञानिक रूपमा पनि र हाम्रो सांस्कृतिक रूपमा पनि त्यो चाहिँ पक्कै पनि सहज कार्य या स्वाभाविक रूपमा लिन चाहिँ सकिँदैन। अब त्यति बेला हामी जुन सहयोग पुर्याउन जाने विभिन्न प्रकारको किन राहत बाँड्न जाने, राहत वितरण गर्नको लागि जाने साथीहरूले या समुदायले पनि के बुझ्नु पर्दछ त भन्दाखेरि त्यसले गर्दा किनकि हामी कुनै पनि डिजास्टरमा काम गर्दाखेरि डु नो हार्म प्रिन्सिपललाई फलो गर भन्छौँ। जसरी हाम्रो व्यवहारले कहीँ उनीहरू जसलाई हामी सहयोग गरिराखेका छौँ उनीहरूको मनलाई पीडा हुने या उनीहरूलाई क्षति हुने काम त भइराखेको छैन भन्ने भएकोले अब डु नो हार्म प्रिन्सिपलको आधारलाई मान्ने हो भने त्यो चाहिँ कुनै न कुनै हिसाबमा त्यो त्यति सहज व्यवहार चाहिँ मान्न सकिँदैन होला र सकेसम्म त्यस्तो व्यवहारहरू नगर्दा नै राम्रो हुन्छ भन्छ। यो त्रासलाई पुनर्स्थापित गराउन अर्थात् पुनर्जीवित पार्नका निम्ति अर्थात् पहिलेको वातावरणमा फर्काउनका निम्ति अहिले तत्काललाई थालिनुपर्ने प्रयासहरू 1, 2, 3, 4 भनिदिनुहोस् न डाक्टर साहब। अब एकातिर त अब उनीहरूको गाछबासका पास बेसिक निडहरू पुरा भएको छ कि छैन भन्ने कुरा नै ध्यान दिने हो। अनि दोस्रोतिर चाहिँ अब उनीहरूको चाहिँ रिलेटिभहरू या उनीहरूको चाहिँ घर परिवार अनि उनीहरूको गाउँका टोलका मान्छेहरूको जुन पहिलेदेखि नै परम्परागत रूपमा चल्दै आएको जुन नेटवर्कहरू छ या सञ्जालहरू छ जसरी उनीहरूले विभिन्न गाह्रो अप्ठ्यारो पर्दा जसरी एक दोस्रोलाई सहयोग गर्नुभएको छ त्यो नेटवर्कलाई नै स्ट्रेन्थन गर्ने काममा हामीले इन्भल्भ हुनु पर्यो। अनि तेस्रो चाहिँ किनकि अब यो कुनै पनि डिजास्टर भइसकेपछि सुरुको 2-3 महिनासम्म चाहिँ त्यसले गर्दा जुन के हुन्छ त्यसको झझल्को आइराख्ने जुन व्यक्ति चौपाया अनि जुन सम्पत्तिहरू नष्ट भएको छ त्यो कुराले गर्दा त्यो ग्रिफ शोकले गर्दाखेरि चाहिँ उनीहरूमा एक प्रकारको मनोवैज्ञानिक रूपमा अस्थिरता भइराख्न सक्छ 2-3 महिनासम्म। त्यो चाहिँ एक लेभलमा चाहिँ स्वाभाविक नै हो र त्यो यदि कुनै त्यसमध्ये पनि धेरै तनाव महसुस गरेका, धेरै छटपटिरहेका, बरबराइरहेका त्यस्ता व्यक्तिहरू छन् भने उनीहरूलाई चाहिँ मनोवैज्ञानिक प्राथमिक सहयोग भनेर चाहिँ PFA भनेर चाहिँ भन्ने गरिन्छ र सम्भवतः
अबको 1-2 दिनभित्रमा या व्यक्ति भनौँ न अबको केही समयपछि केही संस्थाहरूले चाहिँ जान पनि भनौँ न मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने संस्थाहरू पनि जान खोजिराख्नु भएको छ, भनौँ न गइराख्नु भएको छ त्यही मनोवैज्ञानिक सहयोग प्रदान गर्न। भने त्यसै गरेर हामीहरूको ग्रुप पनि जसरी द स्कुल अफ साइकोलोजी नेपाल भन्ने संस्थाबाट पनि हामी 5-7 जना साइकोलोजिस्टहरूलाई र काउन्सिलरहरूलाई चाहिँ त्यो एरियामा पठाएर PFA प्राथमिक मनोवैज्ञानिक सहयोग दिनको लागि, जसरी अब त्यो प्राथमिक मनोवैज्ञानिक सहयोग दिँदाखेरि हामीले धेरै ठुलो कुरा केही गर्नु पर्दैन, सिम्पली उनीहरूका कुरा ध्यान दिएर सुनिदिनु। 3वटा L भन्छौँ है, लुक, लिसन र लिङ्क, 3वटा कुरालाई चाहिँ हामीले ध्यान दिन सक्यौँ। जसरी उनीहरूको अवस्थाको अवलोकन गर्ने, त्यो अवस्थाको अवलोकन गरिसकेपछि उनीहरूले के भन्न खोजिराखेको छ त्यो कुरालाई ध्यान दिएर सुनिदिने, अनि त्यो सुनिसकेपछि हामीले उनीहरूको निड के हो, आवश्यकता के हो, उनीहरू के चाहन्छन् भन्ने थाहा भइसकेपछि त्यहाँ चाहिँ अरू विभिन्न इमर्जेन्सीमा चाहिँ काम गर्ने जुन स्थानीय सङ्घ संस्थाहरूले जुन चाहिँ जसरी अब सेल्टर, फुड लगायतका कामहरू गरिराखेको छ, त्यो IASC प्रिन्सिपल इन्टर एजेन्सी स्ट्यान्डिङ कमिटी भनेर इमर्जेन्सीमा काम गर्दा कसरी गर्न सकिन्छ भन्ने कमिटीको प्रिन्सिपललाई चाहिँ फलो गरेर अरूलाई क्षति नपुर्याएर हामीले चाहिँ मनोवैज्ञानिक रूपमा संवेगात्मक रूपमा उनीहरूको त्यो जुन मनोवैज्ञानिक अवस्था झन् बिग्रिन नदिनको लागि, जसले गर्दाखेरि मानसिक स्वास्थ्यसँग सम्बन्धित जोखिमहरू बढाउन नदिनको लागि चाहिँ ती कुराहरू गर्न सकिन्छ। डाक्टर साहब, अब मैले अन्तिममा एउटा प्रश्न, जस्तो उहाँ त्यहाँ जति पनि पीडितहरू हुनुहुन्छ, अहिले पीडाले आक्रान्त हुनुहुन्छ, परिवारका सदस्यलाई गुमाउनु पर्दाको पीडा त एकातिर छ भने घाँस बाँस कपासकै ठुलो पीडा छ। सबैभन्दा ठुलो समस्या त अहिले प्रदेश 2का ती जिल्लाहरूमा वासस्थानको एकदमै गाह्रो भएको स्थिति हामीले सुन्न पाएका छौँ। यो असरले गर्दाखेरि कालान्तरमा उहाँहरूलाई कुनै किसिमको त्यस्तो असर पर्ने, त्यस्तो प्रभाव पर्ने, अर्थात् चाहिँ राम्रो काउन्सिलिङ हुन सकेन भने चाहिँ अलिकति गाह्रो हुने भन्ने केही हुन्छ त्यस्तो? अब कुनै पनि डिजास्टर पछि, डिजास्टर भनौँ कुनै पनि त्यो जुन आपतकालीन अवस्था आउने गर्दछ, त्यो आपतकालीन अवस्था पछि जति पनि प्रभावित भएका व्यक्तिहरूमध्ये अब सुरुको केही समयसम्म चाहिँ अलमोस्ट सबैलाई चाहिँ मनोवैज्ञानिक रूपमा अलि एक प्रकारको सन्तास या डर, अप्ठ्यारो फिल गर्नुहुन्छ र तीमध्ये यदि बेलैमा चाहिँ तिनीहरूका कुराहरू साइकोलोजिकल फर्स्ट एडको माध्यमबाट या मनोवैज्ञानिक सहयोगको माध्यमबाट चाहिँ उनीहरूको त्यो कुरालाई चाहिँ सुन्ने अवस्था भएन भने, या धेरै जसो त त्यो नहुँदा पनि उनीहरू पहिलेकै अवस्थामा जान सक्छ, आरामले जान सक्छ, 2-3 महिनापछि त्यसरी अटोमेटिकै जान सक्छ, किनकि त्यो चाहिँ त्यो ग्रिफको चाहिँ सर्कलले नै त्यही भन्छ। अनि तर केही व्यक्तिहरू बाहिरको प्र्याक्टिस, बाहिरको अध्ययनहरूलाई चाहिँ आधार मान्ने हो भने कहिले कहिले चाहिँ 8-10% जतिलाई चाहिँ कडा खालको अब के भन्छ हाम्रो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, आघातजन्य घटना पछिको तनावले गर्दाखेरि एक प्रकारको मनोवैज्ञानिक असर हुन सक्छ भनेर भनिएको थियो। तर अब यदि हामीले 2072तिरको नेपालको जुन भूकम्पको अवस्था थियो त्यो अवस्थालाई हेर्ने हो भने अब हाम्रो नेपाली सोसाइटीमा जुन एक गाह्रो अप्ठ्यारो पर्दाखेरि एक दोस्रोलाई जुन सहयोग गर्ने मेकानिजम छ, एक दोस्रोको लागि चाहिँ हामी एकै ठाउँमा आउने प्रक्रिया छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा त्यति % नभएको केही अध्ययनहरूले देखाउँछ भने 4-5% जतिलाई चाहिँ त्यस्तो प्रकारको जोखिम अलि बढी हुन सक्ने चान्स चाहिँ रहन्छ। तर त्यति धेरै हामीले मनोवैज्ञानिक रूपमा त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ पक्कै छैन, किनकि विभिन्न मानसिक स्वास्थ्यमा क्षेत्रमा काम गर्ने संस्थाहरू चाहिँ केही संस्थाहरू चाहिँ पुग्ने तयारीमा छन् भने केही संस्थाहरू चाहिँ 1-2 दिनपछि अब मनोवैज्ञानिक सहयोगको लागि पुग्ने भएकोले त्यति धेरै मनोवैज्ञानिक रूपमा धेरै डिजास्टरै भइहाल्ला, मनोवैज्ञानिक समस्या बढ्न नै सक्छ भन्ने प्रकारको चाहिँ भनिहाल्नु पर्दैन होला, किनकि अब अलि पपुलेसनलाई चाहिँ तीमध्येको केही थोरै पपुलेसनलाई स्पेसलाइज सहयोगको आवश्यकता पर्ने गर्दछ। व्यस्त समयका बावजुद समय दिनुभयो, सिधा कुरामा यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। थ्याङ्क यू। मेरो कुरा तपाईँ भनौँ न जनता मार्फत भन्नुभयो, धेरै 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 धन्यवाद। थ्याङ्क यू। हस्, थ्याङ्क यू भेरी मच। उहाँ हुनुहुन्थ्यो मनोविद डाक्टर नरेन्द्र ठोकुना। हामीले विशेष गरी बारा र पर्सामा आएको हुन्डरी र त्यहाँबाट निम्तिएको एउटा सन्तासबाट चाहिँ पीडितहरूका मनमा पर्ने जुन एउटा एक किसिमको त्रास छ, जुन एक किसिमको आक्रान्त छ, त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ, अर्थात् त्यसले दीर्घकालीन रूपमा के असर पर्छ भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। र अब म फेरि जोडिन चाहन्छु नेविसङ्घका पूर्व केन्द्रीय सदस्य एवं सोही स्थानमा लामो समयदेखि राहतमा जुट्नुभएका रमाकान्त शाह, त्यहाँकै बासिन्दा पनि हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि राहत र उद्धारमा त्यहाँ खटिरहनु भएको छ। खासमा त्यहाँको राहत व्यवस्थापन कसरी भइरहेको छ, अर्थात् मिडियामा आएका विषयहरू, सामाजिक सञ्जालमा आएका विषयहरू कतिका सत्य छन् र राहत व्यवस्थापन गर्नका निम्ति कसरी अगाडि बढ्नु पर्ला, यिनै विषयमा कुराकानी गर्नका निम्ति उहाँ जोडिनु भएको छ। शाहजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। नमस्कार।
ल धन्यवाद हजुर, यहाँलाई पनि स्वागत र धेरै धेरै धन्यवाद छ। तपाईँ धेरै दिनदेखि राहत र उद्धारमा सक्रिय भूमिकामा हुनुहुन्छ, त्यहाँको वास्तविक स्थिति के छ बताइदिनुहोस् न हामीलाई। हेर्नु सर, यो त एकदम दुःखदायी। हामीले अहिले यो 38-39 वर्षको उमेरमा कहिले पनि नहेरेको विपद आइपरेको छ। हामी त त्यो दिनसम्म यहाँ बारा जिल्लामै थिए अनि हेर्दाखेरि अचम्मै लागिरहेछ कि यस्तो नभएको घटना चाहिँ एकदम दुःखद घटना भएको छ। नजिकबाट निहाल्नु भएको छ यहाँले, त्यहाँको पीडा कस्तो छ, पीडितहरू के भन्छन्, घाइतेहरूको अवस्था कस्तो छ, अर्थात् गाउँमा अहिलेको माहौल चाहिँ कस्तो छ, अलिकति विस्तारमा बताइदिनुहोस् न शाहजी। यो घटनास्थल हजुरको हाम्रो बारा जिल्लाको सदरमुकाम खुलैया भन्दा झन्डै 7 किलोमिटर पश्चिम र दक्षिणी भेकमा यो फेटा भने गाउँपालिकाको 3 र 6 नम्बर वार्ड खास गरी धेरै प्रभावित भएको र एउटा बलि भरौलिया भन्ने टोल छ र एउटा पुरेनिया र सिटफुटमा त तपाईँको स्वर्ण गाउँपालिकाको परशुरामपुर र हर्दिया भन्ने टोलमा अलिकति प्रभावित भएको र जहाँ जीवधनको क्षति र मानवीय क्षति चाहिँ बढी भएको छ। यो घटनास्थलमा अहिलेसम्म मेरो उसमा हेर्दाखेरि यो एकदम राज्यले जुन किसिमले गर्नुपर्ने हो एकदम पीडादायी अवस्था छ अहिले यहाँ र एउटा पीडाको बेलामा राज्यले जुन किसिमले मलमपट्टि गर्नुपर्ने हो त्यो भन्दा पनि यहाँका विभिन्न राजनीतिक दल र खास गरी राज्य समेत पनि यहाँका पीडित मान्छेहरूले जिस्काउने किसिमले काम गरिरहेका छन्। राहतको स्थिति के छ शाहजी? राहतको स्थिति के छ? कतिको राहतहरू आइरहेको छ र त्यसलाई व्यवस्थित कसरी पारिएको छ? अहिले हजुरले पनि विभिन्न मिडियाहरूबाट सुनिराख्नु भएको होला, राहतहरू चाहिँ आउन त धेरै आइसकेको पनि छ र आउने क्रम पनि जारी छ, तर यसलाई व्यवस्थापन गर्ने जिम्मेवार कोही भएन। महत्त्वपूर्ण व्यवस्थापन हो, व्यवस्थापन कसरी भइरहेको छ? अब त्यही मैले भने कि न राज्यले न कुनै राजनीतिक दलले यसलाई व्यवस्थित कुन किसिमले जुन पीडित मान्छेहरू छन् त्यो खास गरी पीडित मान्छेहरूको ठाउँमा राम्रोसँग त्यो वितरण प्रणाली जुन छ त्यो हाम्रो पारदर्शी भएन। यो खास गरी राजनीतिक हालिमुहाली भएका व्यक्तिहरूको हातमा पुग्ने भइरहेछ र जो पीडितहरू वास्तविक पीडितहरू छन् तिनीहरूको हातमा अलिकता अहिले नपुगेको अवस्था चाहिँ छ र केही यहाँका स्थानीय निकायहरूले पनि सक्रिय रूपमा काम गरिरहेको अवस्था छ। जिल्ला प्रशासन कार्यालय, त्यसपछि हाम्रो अस्ति हामी जाँदाखेरि राज्यको संयन्त्र मध्यमा चाहिँ तपाईँको गृह सचिव र आइजिपी सुरेन्द्र खनाल सेमाफै आउनुभएको थियो र उहाँले खास गरी त्यहाँ स्थलगत गरिसकेपछि राज्यले हरेक सुविधा दिन्छ भनेर उहाँले भनेर गएपछि जस्तो यो पीडितको अवस्था हिजो अस्ति मात्रै हामीले सामाजिक सञ्जालमा देख्यौँ, खुला आकाश मुनि रात बिताउन बाध्य भएको थियो र हिजोको अवस्था र आजको अवस्था के छ? सबैले त्रिपाल पाइसकेको अवस्था हो त्यो एरियामा? त्यो एरियामा अहिले खासै सम्पूर्ण मैले पनि हिजो मात्रै सम्पर्क गर्दाखेरि के छ भने खाद्यान्न सामग्रीहरू पर्याप्त मात्रामा पुगेको अवस्था त्यहाँ छ। विभिन्न गैर सरकारी संस्थादेखि यो स्थानीय निकायहरूले वितरण गरेको अवस्था चाहिँ छ, तर त्यहाँ मेन समस्या कस्तो भनेको जसरी उनीहरूलाई बासको लागि अहिले व्यवस्थित चाहिँ बसोबास हुन सकेको छैन। त्रिपाल यो मिडियामा आएपछि केही व्यक्तिहरूले चाहिँ त्रिपाल लगेर वितरण गरिरहेको छ, तर जुन अहिले व्यवस्थित तरिकाले पुग्नुपर्ने त्यो हुन सकेको अवस्था छैन। जसरी अहिले खास गरी त्यहाँ पानी परेको हावाहरूले त्यो सबै घरहरू बगाएको छ, त्यहाँ सुत्नको लागि म्याट्रेसहरू, टुल र त्यसपछि तपाईँको पालहरूको व्यवस्था भएको भए झन् अझै राम्रो हुन्थ्यो भन्ने छ। मान्छेले खास गरी यो खानाको लागि मात्रै प्रबन्धहरू गरेको छ, त्यो बस्ने सुविधा अलिकति अझै प्रभावकारी भयो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद शाहजी। ल धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो राहत र उद्धारमा खटिनुभएका हाम्रा पूर्व नेविसङ्घका पूर्व केन्द्रीय सदस्य रमाकान्त शाह। हामी प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। यदि उहाँसँग सम्पर्क भएछ भने खासमा के हो त त्यहाँको राहतको स्थिति, कसरी त्यहाँ राहत वितरण भइरहेको छ, अर्थात् हामीले सही तरिकाले र स्वस्फूर्त तरिकाले चाहिँ हामी पीडित कहाँ पुगेका छौँ कि छैनौँ भन्ने विषयमा मैले उहाँसँग कुराकानी गर्नेछु र उहाँसँग हामी जोडिने प्रयास गर्नेछौँ। र विशेष गरी प्रदेश नम्बर 2 तराईका जिल्ला बारा र पर्सामा आएको यो विपदको सबै मिलेर हामी सामना गर्नुपर्छ। यो विपदलाई सबै मिलेर हामीले निहाल्नुपर्छ र यो विपदबाट हामीले सबैले उन्मुक्ति पाउनुपर्छ र एउटा
अहिले मैले भर्खरै पनि योभन्दा अगाडि मैले कुराकानी गरेँ, जसरी हाम्रो नेपालीहरूको एउटा बानी दुःखमा परेकालाई हामीले सहयोग गर्ने एउटा बानी छ, त्यसले गर्दाखेरि मानसिक रूपमा अर्थात् मानसिक तवरले कसैले पनि त्यत्रो पीडा खेप्नुपर्ने स्थिति आउँदैन, अर्थात् लामो समयसम्म मानसिक असन्तुलन हुनुपर्ने स्थिति आउँदैन भनेर हाम्रो मनोविद डाक्टर नरेन्द्र ठगुनाले पनि भनिरहनु भएको छ। र मिडियामा आएका जस्ता धेरै विषयहरू चाहिँ धेरै गतिविधिहरू अर्थात् हामीले सुनेका धेरै विषयवस्तुहरू त्यति सही पनि नहुन सक्छन् र हामीले अहिले भन्नुपर्ने विषय भनेको त्यहाँको स्वास्थ्य स्थिति एकदमै मजबुत पार्नुपर्छ र त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूलाई परिचालित गराएर त्यहाँको स्वास्थ्य स्थितिलाई एकदम डह्रो बनाउनुपर्छ र स्वास्थ्य कर्मीहरूलाई सक्रिय तुल्याउनुपर्छ। मैले हिजो मात्रै सम्पर्क गरेको थिएँ, डाक्टर गोविन्द केसीको संयोजकत्वमा त्यहाँ स्वास्थ्य कर्मीको टिम पुगेको छ र उहाँहरूले चाहिँ त्यहाँका पीडितहरूलाई राहत र उद्धारका निम्ति सहयोग गर्नुभएको छ र उहाँले चाहिँ करिब सेल्टर नै स्थापना गराएर अर्थात् प्राथमिक उपचार अर्थात् त्यहाँका पीडितहरूको चाहिँ नियमित चेक जाँच र औषधि वितरण गर्ने र चाहिँ प्रत्येक दिन चाहिँ पीडितहरूको चाहिँ स्वास्थ्य चेक जाँच गर्ने गरी उहाँ त्यहाँ पुग्नु भएको छ र यो विषयलाई मध्यनजर गर्दा बारा र पर्सामा आएको यो हुन्डरी पोखराबाट मडारिएको त्यो आकाश बारा पर्सा महोत्तरी हुँदै काकरभिट्टा हुँदै अगाडि बढेको दृश्य हामीले जसरी त्यहाँ देख्यौँ र त्यो आपत अब कसैलाई पनि नपरोस्, आपत र विपद बाजा बजाएर आउँदैन भन्ने उक्ति छ र यो अवस्थामा चाहिँ एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्छ, यी विपदको सबै मिलेर सामना गर्नुपर्छ र प्रदेश नम्बर 2 का तराईका जिल्लाका बारा र पर्सामा दुःख पाएका ती आदरणीय बासिन्दाहरूलाई चाहिँ उचित व्यवस्थापन र पुनर्स्थापना गर्नुपर्छ। र पुनर्स्थापनाको कुरा अलि परको कुरा रह्यो र अहिलेलाई उहाँलाई घाँस बाँस र कपासको उचित व्यवस्था हुनुपर्छ र त्यहाँ सुत्केरीको पनि बिचल्ली भएको खबरहरू पनि यहाँका राष्ट्रिय मिडियाहरूले राष्ट्रिय पत्र पत्रिकाहरूले उठाएका छन् र सुत्केरीको पनि उचित व्यवस्थापन हुनुपर्छ भन्दै र भोलि पनि हामी यस्तै विषयवस्तुलाई लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम सिधा कुराबाट खेम्बम बिदा हुन्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।